Hello everyone, so again I have come with a new tutorial video on a baby turban hat with bow, and just you can see it's very easy to make, and I will explain it to you in the best possible way so that you understand the patterns and the process of making it. So friends, तपाईहरुले देख्नुभयो होला यो हेडलाई टर्बन हेड भनिन्छ अनि यो धेरै सिम्पल एन्ड धेरै इजी प्याटर्नहरु मैले युज गरेको छु. So friends, let's begin. First of all, we will take a yarn, make a knot and continue making a chain as it is so here for 40 times. र मैले यहाँनिर फर्स्ट गाठो पारेर मैले 40 टाइम्स चेन बनाइसकेको छु अनि चेनलाई जोड्नुहोस् र सिम्पल प्याटर्न मैले स्टार्टिङ टु एन्डसम्म मैले सेम प्याटर्नहरु युज गरेको छु. तपाईहरुले हेरेर नै तपाईहरु घरमा बसेर सिक्नु सक्नुहुनेछ र केही पनि तपाईहरुलाई यसमा डाउट भयो भने तपाईहरु कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ. So friends, again I want to tell you, make a circle and single crochet 40 times in the same circle but at the back portion. This I am knitting for a 15-month-old baby. You can make it more bigger by additions of more chain and continuations of slip knots subsequently. र सेम मैले यसरी नै सिम्पल प्याटर्न तर ब्याक पोर्सनमा मात्रै बुनेको छु अनि सिंगल क्रोसी गरेर एकदमै इजी छ. जसलाई क्रोसी आउँछ उहाँहरुले त इजिली सिक्नु सक्नुहुनेछ. सो फ्रेन्ड्स, यू क्यान सी द प्याटर्न अफ दिस. इट इज सफ्ट, स्ट्रेचेबल एन्ड भेरी लाइट फर अ बेबी टु वेयर. एकदमै यो सफ्ट है, स्ट्रेचेबल छ अनि कम्फर्टेबल छ बेबीहरुको लागि. सो कन्टिन्यू द सेम प्याटर्न एन्ड एक्सपान्ड इट इज पर युर रिक्वायरमेन्ट. र फ्रेन्ड्स, यो अलरेडी कम्प्लिट भइसकेको छ अनि यो 1.5 इयर्सको नानीको लागि कम्प्लिट भइसकेको छ. एट द लास्ट जोइन अन द टप पोर्सन्स अफ निटिङ लिभिङ वान थ्रेड एन्ड कन्टिन्यू टिल इट इज इन्ट्याक्ट टुगेदर. तपाईहरु जुन चाहिँ यो हेर्नुहोस्, जुन चाहिँ ह्याटको टप पोर्सनमा छ त्यहाँनिर एक एकवटा गड छोडेर तपाईहरु यो स्टिचलाई कम्प्लिट गर्नुपर्छ. जबसम्म सक्दैन, जबसम्म एउटा सिंगल होललाई पनि कभर गर्नु हुँदैन तबसम्म नै तपाईहरुले यसरी स्टिच गर्दै गर्दै त्यसलाई कभर गर्नुहोस्. र फाइनली हाम्रो टर्बन हेड बनिसकेको छ. So friends, now as the turban is completed, we will make a bow. Let's see how it is made. Make a knot and continue chain for 20 times single crochet. सेम जसरी मैले पहिला बनाएको थिएँ, पहिला गाठो बनाएर चेन बनाएको थिएँ है, यो पनि सेम त्यस्तै बोको लागि पनि तपाईहरुले चेन बनाएर सेम सिंगल क्रोशी बनाउनुहोस्. अनि यो मैले 20 टाइम्स बनाएको छु. तपाईहरुले आफ्नो साइज अनुसार बनाउन सक्नुहुनेछ बो, अनि खाली यो ब्याक पोर्सनमा मात्रै तपाईहरुले बुन्नु सक्नुहुनेछ. So friends, again I want to tell you, again knit it at the back portion, single crochet for 7 times and make it this size. र बो बनिनु जाँदैछ, हेर्नुहोस् तपाईहरुले. तपाईहरुले यो प्याटर्न लिएर धेरै कुराहरु बनाउन सक्नुहुनेछ. फर एक्जाम्पल तपाईहरुले मफलर बनाउन सक्नुहुनेछ, टोपीहरु बनाउन सक्नुहुनेछ, कुशन्स कभर, जे पनि तपाईहरुले यो प्याटर्न लगाएर बनाउन सक्नुहुनेछ. अनि मैले अलरेडी बो बनाइसकेको छु अनि यसको मिडलमा तपाईले स्टिच गर्नुहोस् यसरी. मिडलमा स्टिच गर्नुहोस् र बो रेडी हुँदैछ. सो फ्रेन्ड्स, होल्ड इट एट द मिडल फर स्टिच इट. कीप इट एट द मिडल अफ द टर्बन एन्ड स्टिच इट. जोइन द एज एन्ड attach it at the middle on the both edge. दुईटामा तपाईहरुले अगाडि पनि अनि नेक्स्ट पटि पनि तपाईहरुले सेम यो बोलाई यसरी मिडलमा ल्याएर स्टिच गर्नुहोस्. यो मेरो
क्रुसी अलिकति सानो छ, तपाईहरुले धागो अनुसार अलिकति ठुलो कुर्सी युज गर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, फाइनली मेरो टर्बन हेड रेडी भइसक्यो। आई होप तपाईहरुलाई मन पर्यो होला अनि तपाईहरुले डिफरेन्ट कलरमा बनाउन सक्नुहुनेछ टर्बन हेड र एकदमै सफ्ट एकदमै सिम्पल प्याटर्नले यो बनिसकेको छ। फेरि तपाईहरुले मेरो नेक्स्ट भिडियो हेर्नुको लागि प्लिज सब्स्क्राइब गर्नुहोस् ताकि तपाईले सबसे पहिला तपाईले मेरो भिडियो हेर्नु पाओस्। सो थ्यांक यू।